हेलो नमस्ते सम्पूर्ण मेरा साथी संगी इष्टमित्र सबैलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु वेलकम टु माई च्यानल र हजुरहरूसँग फेरि पनि भेटघाट भइसकेको छु आज तपाईँहरूलाई म घुमाउन लगिरहेको छु यस्तो ठाउँ जहाँ चाहिँ सिक्किम राज्यको एकमात्र कमर्सियल हवाई अड्डा पाक्योङतर्फ सो अहिले हामी अन द वे छौँ र बाटोघाटो यस्तै छ यहाँको दृश्यहरूलाई एकदम मनोरञ्जन गर्दै गइरहेका छौँ अहिले चाहिँ हामी पाक्योङ बजारभित्र पस्दैछौँ अब यो पाक्योङ बजार चाहिँ अब साह्रै ठुलो त छैन सानो भए तापनि यो पाक्योङ बजारको ठुलो भूमिका छ यहाँनिर चाहिँ एउटा सिक्किम राज्यको एउटा कमर्सियल एउटा एयरपोर्ट बनिएको छ र एयरपोर्ट बनिँदाखेरि धेरै कुरो यहाँनिर एकदमै डेभलप भएर जान्छ इभन रोड होस् चाहे त्यो होटेल होस् चाहे दोकान होस् दोकान पार्ट होस् सबै कुरो चाहिँ एकदमै फस्टाएर जान्छ र अहिले चाहिँ हामी यो बजारदेखि अलिकति बजारलाई नागेर हामी अगाडि आइसकेका छौँ यो चाहिँ ठिक्कै एयरपोर्ट जाने बाटो हो र यो बाटो चाहिँ अहिले अब बनिँदैछ खास गरी यो बाटो अलिक ठुलो बनाउँदैछ र यो ठुलो बनाएपछि यसलाई पिच गर्छ पिच गरेपछि यहाँनिर हिँड्नु एयरपोर्टसम्म पुग्नुको लागि एकदमै आसान हुन्छ सजिलो हुन्छ यो भित्ताहरू सबै देख्दैछ त्यो चाहिँ माथि हवाई अड्डाको भित्ता हो यो चाहिँ र यो वाल हिजो अस्ति अब फेरि बनाउँदो रहेछ र यहाँदेखि अब एयरपोर्ट धेरै टाढो पनि छैन बजारदेखि झन्डै एयरपोर्ट पुग्नु कति 5 मिनट पनि लाग्दैन भनौँ न अहिले चाहिँ हामी यहाँनिर गेटमा आइपुगेका छौँ यहाँ गेटमा चाहिँ अब टिकट काटिकन जानुपर्ने रहेछ सो यहाँनिर हामी टिकट काट्दैछौँ र कति कति लाग्छ टिकट अब त्यो टिकट काटेर जान्छौँ र अहिले हामी टिकट काटेर भित्र पसिसकेका छौँ र भित्र पस्दाखेरि तपाईँले हेर्नुहोस् र हाम्रो पार्किङ कहाँ छ त्यो चाहिँ अब हामीले हेर्दै हिँड्नुपर्ने छ र पार्किङ हामीले यहाँनिर देखिसकेका छौँ र पार्क गरेपछि चाहिँ तपाईँहरूलाई हामी यो ठाउँहरू देखाउनेछौँ फिलहाल अहिले चाहिँ मान्छेहरू धेरै कम्ती छ किनभने चाहिँ अहिले चाहिँ प्लेनहरू उडिसकेको छ यहाँको यातायात गर्ने जतिजना मान्छेहरू आउने यातायात गर्ने मान्छेहरू पनि कम्ती यहाँनिर खालि स्टाफहरू मात्रै वरिपरि देखिरहेका छौँ यो चाहिँ हाम्रो राष्ट्रिय झन्डा अनि हामी सम्मान गर्छौँ यो राष्ट्रिय झन्डालाई अनि सधैँ नै यसरी राष्ट्रिय झन्डा चाहिँ उच्च भइरहोस् हाम्रो भारतवर्षको अहिले चाहिँ म यहाँनिर एयरपोर्टमा आइपुगेको छु र एयरपोर्टको हेर्नुहोस् यो जुन चाहिँ तपाईँहरूले अगाडि देख्दैछ स्क्रिन अगाडि देख्छ यो चाहिँ एयरपोर्ट हो यो अगाडि देख्दै गरेकोमा चाहिँ तपाईँहरूले अब टिकट काटेर जानुपर्नेछ त्यहाँनिर चेकिङ हुन्छ चेकिङ भए पछि मात्रै भित्र इन्ट्री गर्नु पाउँछ भित्र पस्नु पाउँछ त्यहाँनिर मात्रै प्लेनमा चढेर जानु पाउँछ र यो बाहिरको लोकेसन हेर्नुहोस् यति मजाको बनाइदिइरहेको छ यहाँनिर वेलकम टु पाक्योङ लेखिरहेछ र यो सराउन्डिङ एरिया नै एकदम रमाइलो खालको क्या एक प्रकारको मजाको फिल भइरहेछ आफूलाई पनि फिल भइरहेछ एउटा हिल साइडमा पनि यति सुन्दर यति राम्रो एउटा एयरपोर्ट छ भन्ने चाहिँ एज अ हामीलाई पनि भइरहेको छ यहाँदेखि मुनितिर हेऱ्यो भने चाहिँ एकदमै रमाइलो दृश्यहरू देख्छ जहाँनिर चाहिँ पाक्योङ बजारहरू देख्छ त्यहाँनिर तल तल बस्तीहरू देख्छ पारिपट्टि चाहिँ अब कालेबुङको भेगहरू देख्छ आज दिनमा एकताल मात्रै फ्लाइट चल्दो रहेछ सो अहिले चाहिँ बिहानै अघि नै निक्लियो भन्दै थियो अहिले हामी अलिकति ढिलो भयो त्यसले गर्दाखेरि चाहिँ अब हामी खास गरी यो तपाईँहरूलाई फुल भ्यू देखाउने कोसिसमा थियौँ र अहिले हामीले देखाउनु सक्दैनौँ होला किनभने यहाँदेखि बजारदेखि अलिक माथि गयो मात्रै थियो यो फुल भ्यू देख्छ अरे तर यहाँको जतिवटा भ्यू छ लोकेसन हामी देखाउने कोसिसमा छौँ यो डाँडादेखि यस्तो देख्दो रहेछ यहाँनिर पल्लोपट्टि यो माथिको सिग्नल टावर हो त्यो चाहिँ रनवे हो यो चाहिँ तपाईँहरू जब भित्र पस्नुहुन्छ त्यहाँदेखि टिकट चेक गर्ने जग्गा चाहिँ यहाँ छ अहिले चाहिँ अब त्यो फ्लाइट छैन र रनवे खाली छ यहाँ एयरपोर्टको अगाडिको यो दृश्य तपाईँलाई देखाइरहेको छु यस्तो छ एयरपोर्टको अगाडि चाहिँ यहाँ सेक्युरिटी एकदमै कठोर सेक्युरिटी छ होइन एकदम हाई सेक्युरिटी छ यहाँनिर त्यो एयरपोर्टको बाहिर यहाँ यस्तो खालको छ यहाँनिर चाहिँ वान वे छ यदि प्लेनमा पेसेन्जरहरू कोही चढेर आयो भने चाहिँ सिधै यो बाटो भएर लिएर चाहिँ आउनुपर्नेछ
यो पहाडी देख्दैको पाक्योङ बजार हो र हामी आएको जग्गा चाहिँ यहाँदेखि मुनि हो त्यो हेर्नुहोस् यो फुल देख्दैछ नि यो चाहिँ त्यो रोपेको फुल होइन तर यो चाहिँ वनमारा हो वनमारा त्यहीँ दाइ फुलिरहेछ यस्तो वनमारा मैले पनि फर्स्ट टाइम देखेको यो कलर चाहिँ ठाउँठाउँमा यस्तो चाहिँ बस्ने जग्गाहरू बनाइदिएको छ जहाँनिर चाहिँ आएर मनोरञ्जन गर्न सकिन्छ अहिले चाहिँ हामी यहाँदेखि अर्को ठाउँ गइरहेका छौँ सो तपाईँहरूलाई आजको यो पाक्योङ एयरपोर्टको विषयमा जे जति तपाईँहरूको अगाडि राख्न सक्यो खिच्न सक्यो होइन त्यही राखिदिइरहेका छौँ कोही कतङ्गल तपाईँहरू पनि आउनु सक्नुहुनेछ यहाँनिर हेर्नु सक्नुहुनेछ विशेष गरी चाहिँ अब यहाँनिर के छ भने यो राज्यको एउटै मात्र हवाई अड्डा भएको कारणले गर्दाखेरि चाहिँ यहाँको यो एयरपोर्ट आउने बाटोहरू एकदमै राम्रो बनाइदिएको छ यहाँको लोकेसन र वेदर चाहिँ एकदमै राम्रो लाग्यो यहाँनिर मलाई चाहिँ अहिले चाहिँ हामी एक्जिट चाहिँ अब रिनकबाट निक्लिरहेका छौँ र रिनकमा पनि के कस्तो छ रिनक बजार कस्तो छ त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ र अहिले चाहिँ हामी रिनकतर्फ लागिरहेछौँ रिनकदेखि रेसी रेसीदेखि पेदोङ पेदोङदेखि चाहिँ हामी घर आइपुग्नेछौँ सो तपाईँहरूलाई हामी यो त्यो बाटोको दृश्यहरू पनि देखाउँदै हिँड्नेछौँ लगभग अहिले हामी हिँडेको एक घन्टा जस्तो भइसकेको छ र त्यो बाटोमा अलिकति हामी बिस्तारै सिनेरी हेर्दै हिँडेको त्यसले गर्दाखेरि चाहिँ हामीलाई एक घन्टा जस्तो यहाँ रिनक बजार आउनु चाहिँ एक घन्टा जस्तो लाग्यो र रिनक बजारको हामी छेउमै आइसकेका छौँ यो एरियालाई पनि रिनकै भन्दो रहेछ र अब रिनक बजार चाहिँ अब सानो छ अरे तर कस्तो छ त्यो पनि हेर्न चाहन्छु म तर मैले चाहिँ अहिलेसम्म देखेको छुइनँ सो अब आज रिनक बजार पनि हामी घुम्ने एउटा सोच बनाएको छौँ यहाँनिर साइनबोर्ड पनि देखिरहनु भएको छ यहाँनिर कुन कुन जग्गाहरू जान्छ भनेर र यहाँबाट कालेबुङ पनि जान्छ यहाँबाट पेदोङ पनि जान्छ यहाँबाट रेसी पनि जान्छ र सो अब अहिले फर्किँदाखेरि चाहिँ अहिले जाँदाखेरि चाहिँ हामी यही बाटो जानुपर्छ अहिले चाहिँ हामी रिनक बजार घुमेर पनि निक्लिँदैछौँ र अब हामी चाहिँ कालेबुङतर्फ लागिरहेको छौँ यो रिनक बजार चाहिँ सानो भए तापनि बिजनेसको लागि एकदमै राम्रो ठाउँ छ बङ्गाल र सिक्किमको चाहिँ एउटा बोर्डर भएको कारणले गर्दाखेरि यहाँनिर बिजनेसहरू एकदमै राम्रो चल्छ अब यहाँदेखि रेसी खोला धेरै टाढो पनि छैन यहाँबाट झन्डै 5-6 किलोमिटर मुनि गएपछि रेसी खोला भेटिहाल्छ रेसी चेकपोस्ट भेटिहाल्छ त्यहाँदेखि चेकपोस्टदेखि चाहिँ हामी पेदोङ भएर त्यसपछि कालेबुङ पुग्छौँ र फिलहाल चाहिँ अहिले हामीले रेसी चेकपोस्ट र रेसी खोला नागेर पनि अब हामी अलिकति माथि आइसकेका छौँ यो मेरो ठिकै यो अगाडि देख्दै गरेको चाहिँ यो अस्तिको पानीले गर्दाखेरि अलिकति यो वालहरू भत्केर यहाँ अलिक रोडहरू भत्केर यहाँनिर फेरि पनि नयाँ रोड बनाउँदैछ र यो सालैपछि यसरी नै जाइरहन्छ यो चाहिँ हतपतले थाम्दैन यो एरिया चाहिँ एकदमै सिङ्किङ जोन भएको कारणले गर्दाखेरि अलिकति यो एरियाहरू कच्चा नै छ यो चाहिँ अब रेसीको बाटो एकदम फराकिलो बनाइरहेको छ झन्डै 3-4 गाडी आरामसे छिर्छ यहाँनिर तर अब यो चाहिँ अब पछिसम्म अब यो बाटो चाहिँ अब रहनु पऱ्यो अहिले चाहिँ के भयो भने बाटोमा आउँदा आउँदा चाहिँ अचानक यहाँनिर पेदुङको ठिकै मुनितिर आउँदा आइपुग्दाखेरि चाहिँ एकदम ठुलो पानी पऱ्यो र यो पेदुङको क्षेत्रहरूमा चाहिँ एकदमै पानी पर्न थालेको छ अब यो पानी चाहिँ कहाँसम्म परिरहेको छ त्यो चाहिँ थाहा छैन यो पानीले अब यो ऐनाहरू पनि अब यो वाइपरले पनि राम्रो काम गरेकै छैन वर्षामा प्रायः प्रायः नै अब पानी परिरहेको देख्छु फेरि फिलहाल अहिले चाहिँ बर्खाकै टाइम हो त्यसले गर्दा पानी त अब पर्छै पर्छ यतातिर त्यति नै हो बाटोमा चाहिँ कुनै कुरोहरू प्रब्लम चाहिँ नहोस् अनि सफलपूर्वक पुग्न चाहिँ पाउँ यति नै हो मेरो चाहिँ इच्छा थ्याङ्क यू सो मच एभ्री वान जो जसले हाम्रो यो भिडियोलाई हेरिदिनु भयो मन पराइदिनु भयो लाइक र सेयर गरिदिनु भयो थ्याङ्क यू सो मच र नेक्स्ट भिडियोमा तपाईँहरूसँग फेरि पनि भेटघाट गर्नेछु र तपाईँहरू सबैलाई बाई बाई भन्न चाहन्छु बाई बाई